नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नक्सा जारी प्रकरणबाट चिसिएको नेपाल र भारत बीचको सम्बन्ध अब नयाँ चरणमा प्रवेश गर्ने पक्का भएको छ। संवादहीनताको अवस्था तोड्दै दुवैतर्फबाट भएको प्रयासलाई गति दिन परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। नेपाल र भारत बीच अनुत्तरित र मिल्न नसकेका धेरै मुद्दाहरू छन्, तर यसपटक सीमा समस्या नै मुख्य मुद्दा बन्ने भएको छ भने इपिजीको प्रतिवेदनमाथि भने अझै पनि अन्योलता नै देखिएको छ। नेपालले विगत केही वर्षदेखि सम्बन्ध समानताको आधारमा भन्ने प्रस्ताव भारतीय पक्षसँग राख्दै आए पनि भारतले आफूलाई नेपालले ठुलदायकै हैसियतले हेर्नुपर्छ भन्ने मनसाय व्यक्त गर्दै आएको छ। यद्यपि दुई छिमेकी बीच सम्बन्धमा देखिएको चिसोपन हटाउन भने गेवालीको भारत भ्रमण फलदायी हुने अपेक्षा गरिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। परराष्ट्र मन्त्री गेवाली नयाँ दिल्लीमा, आज प्रवासी नेपालीसँग भेटघाट, भोलि दिनभर औपचारिक कार्यक्रममा व्यस्त। चुनावको तयारीमा लाग्न प्रधानमन्त्री केपी ओलीबाट आफू निकट नेताहरूलाई निर्देशन, सूर्य चिन्ह आफ्नै हुने दावी। पछिल्लो 24 घण्टामा नेपालमा 403 कोरोना संक्रमित थपिए, 6 जनाको मृत्यु, 405 जना कोरोना मुक्त। मकर स्नान गरी घिउ, चाकु, तरुल, कन्दमूल खाएर माघे संक्रान्ति मनाइयो। हरेक जात जातिलाई छोएको पर्वको देशभर उल्लास। र नेपाल अन्तर्राष्ट्रिय ओपन भर्चुअल पुम्से तथा हाइकिङ स्पिड टेक्वान्डो माघ तेस्रो सातादेखि 25 राष्ट्रका 103 खेलाडी सहभागी हुन्। पुरुष महिलाको क्याडेटमा 5, जुनियरमा 5 र सिनियरमा 5 गरी जम्मा 30 वटा। हामी निरन्तर न्यूजमा छौं। परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको 2 दिने औपचारिक भ्रमणको क्रममा नयाँ दिल्ली पुग्नु भएको छ। नेपाल भारत बीच हुने 6औं संयुक्त आयोगको बैठकमा सहभागी हुन उहाँ भारत भ्रमणमा निस्कनु भएको हो। भारत भ्रमणको क्रममा परराष्ट्र मन्त्री गेवाली दिउँसो 1 बजे नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनु भएको थियो। उहाँलाई विमानस्थलमा भारतीय उच्च अधिकारीहरूले स्वागत गरेका थिए। नेपाल र भारत बीच लामो समय रहेको संवादहीन अवस्था अर्थात् दुई देश बीचको सम्बन्धमा जमेको हिउँको ढिक्का फुटाउन परराष्ट्र मन्त्री गेवालीको यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। मन्त्री गेवालीसँग भ्रमणमा रहेको परराष्ट्र मन्त्रालयको कार्यदल एक सदस्यका अनुसार भ्रमणको क्रममा नेपाल भारत बीचको सीमा विवादको विषयमा छलफल हुनेछ। भ्रमणका क्रममा भारतसँग नेपालले खरिद गर्न लागेको कोरोना विरुद्धको खोपका बारेमा समेत प्राथमिकताको साथ कुरा हुने कार्यदलमा एक सदस्यको भनाइ छ। दुई देशबीच हुने वार्तामा द्विपक्षीय सम्बन्ध, व्यापार, पारवहन, पर्यटन, कृषि तथा वैदेशिक लगानी, ऊर्जा लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। परराष्ट्र मन्त्री गेवालीले भ्रमणको पहिलो दिन दिल्लीमा रहेका प्रवासी नेपाली संगठनका प्रतिनिधिहरूलाई भेट्नुहुने बताएको छ। भोलि शुक्रबारदेखि भने परराष्ट्र मन्त्री गेवाली दिनभर भ्रमणको औपचारिक कार्यक्रममा व्यस्त रहनुहुनेछ। शुक्रबार बिहान 11 बजे गेवालीले आफ्ना भारतीय समकक्षी एस जयशंकरसँग हैदराबाद हाउसमा भेट गर्नुहुने कार्यक्रम रहेको छ। त्यसपछि सोही भवनमा 11:30 बजे नेपाल भारत संयुक्त आयोगको 6औं बैठकमा सहभागी बन्नुहुनेछ। औपचारिक रूपमा भ्रमणमा धेरै कार्यक्रम सार्वजनिक नगरिए पनि परराष्ट्र मन्त्री गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटघाट गर्नुहुने कार्यक्रम रहेको बताइएको छ। परराष्ट्र मन्त्री गेवाली नेतृत्वको भ्रमण टोलीमा परराष्ट्र र स्वास्थ्य मन्त्रालयका सचिव सहित अन्य मन्त्रालयका उच्च अधिकारीहरू समेत सहभागी रहेका छन्। नेपाली भूभाग कालापानी, लिपुलेख र लिम्पियाधुरा दशकौंदेखि भारतीय अतिक्रमणमा परेको तर यसबारे ठोस समाधानका लागि भारत अझै पनि तयार नरहेको अवस्था
प्रश्न छ। भारतले मिचेको तीनै भूभागलाई समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्ध चिसिएको थियो। तर मन्त्री गेवालीले यो भ्रमणको दौरानमा हुने वार्तामा यी विषयहरूले प्रवेश पाउने निश्चित देखिएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप गेवाली नयाँ दिल्ली पुगेका छन्। सीमा विवाद र कोरोना विरुद्धको खोप सम्झौतालाई प्रमुख एजेन्डा बनाएर मन्त्री गेवाली परराष्ट्र सचिव भरतराज पौडेल, स्वास्थ्य सचिव लक्ष्मण अरियाल सहित उच्च सरकारी अधिकारीको 13 जनाको जम्बो टिम दिल्ली पुगेको छ। एक रिपोर्ट। भारतको राजधानी नयाँ दिल्लीमा 2 दिनसम्म चल्ने परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकमा कालापानी, लिम्पियाधुरा, लिपुलेकको सीमा विवादको विषयलाई उठाउने तयारी नेपालको छ। साथै भारतले प्रयोगमा ल्याएको कोरोना विरुद्धको खोप नेपालले पनि भारत सरकार मार्फत खरिद गर्ने गरी तुरुन्त उपलब्ध गराउने गरी सम्झौता गर्ने तयारी नेपालको छ। कोरोना खोप सम्झौताकै तयारीका लागि यो भ्रमणमा स्वास्थ्य सचिव पनि सहभागी छन्। बिहीबार दिल्ली पुगेका मन्त्री गेवालीलाई दिल्ली एयरपोर्टमा भारतका विदेश मन्त्रालयका सहसचिव आरिङदम बागचीले स्वागत गरेका थिए। बिहीबार परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकमा दुई देशबीच द्विपक्षीय सम्बन्ध, व्यापार, पारवहन, पर्यटन, कृषि तथा वैदेशिक लगानी, ऊर्जा लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। नेपाल र भारत बीचको औपचारिक वार्ता नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा हुने तय भएको छ। भ्रमणको क्रममा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको छ। प्रदीप गेवालीको साथमा परराष्ट्र सचिव र स्वास्थ्य सचिव पनि छन् र यस भ्रमणमा कोरोना विरुद्धको खोप र सीमा विवादबारे छलफल हुने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी ओली समूहका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै मितिमा चुनाव हुने दावी गर्नुभएको छ। बिहीबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको ओली समूहको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री ओलीले चुनावको तयारीमा जुट्न आफू निकटका नेताहरूलाई निर्देशन दिनुभएको हो। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भएकै बेला उहाँले चुनाव हुने दावी गर्नुभएको हो। सरकारले प्रतिनिधि सभा विघटनसँगै वैशाख 17 र 27 गतेका लागि निर्वाचनको मिति घोषणा गरेको थियो। प्रधानमन्त्री ओलीले तोकिएको मितिमा भन्दा एक दिन पनि निर्वाचनमा ढिलाइ नहुने बताउनु भएको एक नेताले जानकारी दिनुभएको छ। यस्तै बैठकमा सर्वोच्च अदालतमा विचाराधीन मुद्दा र निर्वाचन आयोगमा भइरहेको गतिविधिबारे पनि ब्रिफिङ गरिएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले पार्टीको नाम नेकपा र सूर्य चिन्ह आफूहरूकै हुने दावी समेत गर्नुभएको छ। अध्यक्ष र महासचिव आफूतिरै रहेकाले विधान अनुसार पनि आधिकारिक आफै भएको ओलीको तर्क थियो। यता नेकपाको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले आन्दोलनको स्वरूप परिवर्तन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटनपछि पनि साङ्गठनिक रूपमा नेकपाको केपी ओली समूह आक्रामक रूपमा देखिएपछि प्रचण्ड नेपाल समूहले आन्दोलनको स्वरूप बदल्ने तयारी गरेको हो। पुस 5 मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि यो समूहले पहिलो चरणको आन्दोलन सकेर पुस 18 मा दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो। तर दोस्रो चरणको आन्दोलन अन्तर्गतका कार्यक्रम उपस्थिति कमजोर देखिएपछि यो समूहले उपस्थिति देखिने खालका कार्यक्रम ल्याउने तयारी गरेको छ। आन्दोलनको स्वरूप र कार्यक्रम परिवर्तन गर्ने विषयमा पुस 26 को सचिवालय बैठकमा पनि छलफल भएको थियो। प्रतिनिधि सभा विघटनपछि नेकपाको यो समूहसहित प्रमुख प्रतिपक्षी कांग्रेस, जनता समाजवादी लगायतका दलहरू छुट्टा छुट्टै सडक आन्दोलनमा रहेका छन्। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक कु गरेको अवस्थामा चुनावको अर्थ नभएको बताउनु भएको छ। बिहीबार नेपाल बुद्धिजीवी संगठनले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमको विरोध गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले ओलीले भनेका कुरा नमान्नु नै आफूहरूको अपराध जस्तो भएको भन्दै ओलीको तानाशाही प्रवृत्तिमाथि सिङ्गो मुलुक पेल्सिरहेको बताउनु भएको थियो। अध्यक्ष नेपालले संविधानको कुनै धारामा प्रतिनिधि सभा विघटन गर्ने व्यवस्था नै नरहेको, हुँदै नभएको धारा राखेर विघटन गरिएको आरोप लगाउनु भएको छ। त्यसैको त्यो अपराधको दण्ड अहिले कम्युनिस्ट आन्दोलनले भोग्नु परिरहेको छ।
लोकतान्त्रिक आन्दोलनले बोक्नु परिरहेको छ, परिवर्तनको अभियानले बोक्नु परिरहेको छ। उहाँको तानाशाही तरिकामाथि सिङ्गो बोर्ड पिल्सिएको छ। अध्यक्ष ओलीले आफू र प्रचण्ड रहेको पार्टी नै आधिकारिक नेकपा भएको दावी गर्नुभएको छ। जब आफैले छोडेका ओलीले अहिले कार्यकर्तालाई दिग्भ्रमित पार्ने काम गरेको आरोप उहाँले लगाउनु भएको छ। संसद विघटनको विरोधमा नेपाली कांग्रेस सम्बन्ध विद्यार्थी संगठन नेवी संघले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संसद विघटन अलोकतान्त्रिक असंवैधानिक भन्दै शंकरदेव क्याम्पसका नेवी संघ सम्बन्ध विद्यार्थीहरू काठमाडौँको माइती घरमा विरोध प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले मुखमा कालो मास्क, निधारमा कालो फिता र त्यसमा नारा लेखेर प्रदर्शन गरेका थिए भने शरीरमा नारा लेखिएको कालो कपडा लगाएका थिए। युवा विद्यार्थीले केपी ओली मुर्दाबाद, खोक्रो राष्ट्रवाद बन्द गर, असंवैधानिक कदम खारेज गर, विद्यार्थीको एउटै स्वर, सरकार भित्र चोरै चोर जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। संविधान विपरीतको काम प्रधानमन्त्रीले गरेको भन्दै विरोध गरिएको प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले बताएका छन्। सेटिङमा चल्यो, जुन बेलासम्म भ्रष्टाचार पनि सेटिङमा चलाउन सके, जुन बेलासम्म लेनदेन पनि सेटिङमा चलाउन सक्यो, जुन बेलासम्म कालो कोठामा नेपाली नागरिकलाई जोकर बनाएर आफ्नो नाफा, आफ्नो भ्रष्टाचारको लेनदेन चल्यो, त्यो बेलासम्म भ्रष्टाचारको लेनदेनमा चलेका र लेनदेन नमिलेर अहिले फुटेका माकुने र प्रचण्डहरूलाई पनि गणतन्त्र र संहिताको माया छैन, जुन नेपाली कांग्रेस र नेपाल विद्यार्थी संघलाई छ। आज पनि हामी चेतावनी दिन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। यो असंवैधानिक कदम हाम्रो न्यायालयप्रतिको भरोसा छ। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, न्यायालय छुट्टै हुन्छ, व्यवस्थाकीय छुट्टै उसका अधिकारहरू हुन्छन्, सीमाहरू हुन्छन्, त्यस्तै कार्यपालिकाको सीमाहरू हुन्छ। आज अदालत कतै कार्यपालिकाको छाया त बन्दैन भन्ने हामीलाई शङ्का उब्जिएको छ। तसर्थ हामीले खबरदारी गर्न यहाँ उपस्थित भएका छौँ। उनीहरूले अहिलेको कदम अधिनायकवाद र प्रतिगामी भएको भन्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिने जनाएका छन्। संघीय संसद विघटनको बाछिटा प्रदेश 1 मा पनि परेको छ। गुट र उपगुट बनेपछि एक पक्षले अर्को पक्षलाई कारबाही गर्ने र निलम्बन गर्ने होडबाजी नै चलेको छ। दाहाल नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई सहित 8 जनालाई निलम्बन गरेपछि संसदीय दलको नेता को हुने भन्नेमा द्वन्द्व नै चलेको छ। प्रधानमन्त्री ओली पक्षले सम्पूर्ण अधिकार आफूसँग रहेको र चोइटिएर गएका दाहाल नेपाल समूहलाई कारबाही गर्ने अधिकार नभएको बताएका छन्। ओली पक्षधर नेताहरूले नेकपा राजनीतिक रूपमा फुटेको भए पनि कानुनी रूपमा अझै पनि फुटिन सकेको हुनाले कानुनी आधारमा संसदीय दलको नेता शेरधन राई नै भएको प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले रहेको दावी गरेका छन्। प्रदेश 1 का सरकारका उद्योग, पर्यटन तथा वन तथा वातावरण मन्त्री जगदीश कुशियातले हतारमा दल चोइटिएर गएको र बिना आधार निलम्बन र कारबाही गरेको आरोप लगाउनु भएको छ। उहाँले कारबाही गर्ने र निलम्बन गर्ने र स्पष्टीकरण सोध्ने अधिकार भनेको मुख्यमन्त्री शेरधन राई र बुद्धि कुमार राजभण्डारीलाई मात्र भएको जिकिर गर्नुभएको छ। अहिले हाम्रो प्रदेशको संसद सभा पनि छ, त्यसका सचिवालय पनि छन्, त्यसका आफ्नो नियमावली पनि छन्, ऐन पनि छन्। त्यो ऐनलाई टेकेर अगाडि बढ्ने कुराहरू हुन्छ र जसमा सभामुखजीले, माननीय सभामुखजीले अहिले राजनीतिक दलदेखि लिएर कानुनविदहरूसँगको पनि परामर्श लिइरहेका छन्, किनकि हाम्रो आफ्नो ऐन छ, नियमावली छ, त्यसलाई टेकेर उहाँले परामर्श लिइरहेका छन्। मन्त्री कुशियातले दलभित्र विश्वासको मत लिएर सरकार टिकाइरहने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस लगायत अन्य साना दलहरूको सहकार्यमा प्रदेशलाई निरन्तरता दिने जानकारी समेत दिनुभएको छ। नेकपाका नेता एवं मुख्यमन्त्री महेश बस्नेतले केही मिडियाले प्रायोजित रूपमा भ्रम छर्ने गरेकाले सूचना प्रविधिको प्रयोग गरी भ्रम चिर्न साइबर सेना बनाइएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ मोरङले विराटनगरमा आयोजना गरेको युवाहरूको माझ पत्रकार सम्मेलनमा बोल्दै नेता बस्नेतले लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै
आवधिक निर्वाचन भएको बताउनु भएको छ। तर केही नेताहरू निर्वाचनबाट भाग्न खोजेको र प्रायोजित समाचार सम्प्रेषण गरेर भ्रम छर्नमा व्यस्त रहेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले निर्वाचन आयोगमा गएर निर्वाचन रोक्न लगाउनु भन्दा निर्वाचनमा गएर लडेर देखाउन चेतावनी दिनुभएको छ। उहाँले प्रचण्डले हाम्रै बिरालो बोकेर गएर हामीलाई म्याउ गर्न थालेको भन्दै पार्टी एकताको प्रक्रिया 3 वर्षदेखि अवरोध भएको बताउनु भएको छ। न युवा संघ नेपालमा जान सक्नु भएको थियो। युवा संघ नेपाल बनाउने प्रक्रिया पनि स्थगित गरिएको थियो। राष्ट्रिय युवा संघ नेपाल नभइसके पछाडि युवा संघ नेपालको हैसियत तपाईले आफ्नो परिचय दिन सक्नु भएको थिएन। नेता बस्नेतले छुटेर गएको दाहाल नेपाल समूहलाई माउसुलीको पुच्छरको संज्ञा दिँदै पुच्छर आफै पलाउने र कहिले नजोडिने बताउनु भएको छ। उहाँले नेकपा एमालेको मनमुटुसँग जोडिएको सूर्य चिन्हको आडमा प्रचण्डले आफूहरूमाथि प्रहार गरेको आरोप समेत लगाउनु भएको छ। नेपालमा थप 403 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमा महिलाको संख्या 161 र पुरुषको संख्या 242 रहेको छ। पछिल्लो 24 घण्टामा 5032 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 403 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,66,546 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 230 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 110 जना महिला र 120 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,24,333 पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 405 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 405 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,60,177 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 4,426 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 231 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 5,032 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,02,041 जनाको PCR परीक्षण भएको छ। आज माघे संक्रान्ति परम्परागत रूपमा देशभर तथा नेपालीहरू बसोबास गर्ने विभिन्न मुलुकहरूमा धुमधामका साथ मनाइएको छ। देशभर विभिन्न जाति र समुदायले आफ्नै मूल्य मान्यता अनुसार माघे संक्रान्ति मनाएका छन्। आजको दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजकै दिनबाट हिउँद घट्दै जाने र वसन्तको साथै ग्रीष्म बढ्दै जाने मान्यता पनि रहिआएको छ। माघे संक्रान्तिमा सबैले उठेर नुहाई धुवाई गरेर चोखो कपडा लगाई तिल र चाको मिसाएको परिकार तथा तरुल आदि खाने गरिन्छ। माघे संक्रान्ति थारू र मगर समुदायको मुख्य चाडको रूपमा लिइन्छ। थारू र मगर समुदायले माघे संक्रान्तिलाई माघे पर्वको नामले मनाउने गरेका छन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा थारू समुदायले धुमधामका साथ माघे मनाएका छन्। त्यस्तै मगर समुदायको बाहुल्यता रहेको क्षेत्रमा पनि माघेको रौनकता छाएको छ। थारू समुदायले आज माघ 1 गतेलाई नयाँ वर्षको रूपमा धुमधामका साथ उन्मुक्ति दिवसको रूपमा मनाउने गरेका छन्। पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मका थारू समुदायले स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघे पर्व मनाउने गर्दछन्। सूर्य उत्तरनारायणमा प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष माघे पर्व पर्दछ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ थारू बाहुल्यता रहेको क्षेत्रमा यो पर्व मनाइन्छ। पुसको अन्तिम दिन रातभर जागराम बसेर रमाइलो गरी माघेका दिन बिहानै नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन रहँदै आएको छ। 2057 साल 1 गते कमैया मुक्ति हुनुअघि माघ 1 गतेका दिन मालिकको घरमा काम गर्न बसेकालाई घर फेर्न दिने चलन रहेको थियो। यसैले यस पर्वलाई उन्मुक्तिको पर्व भनेर थारू समुदायमा मनाउने गरिन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान पूजा गरी ठुलाबडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायमा रहेको छ। बेलुका घरमा ठुला मुढा बालेर धुनी लगाउने गरिन्छ। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्दछन्। यस दिनदेखि 5 दिनसम्म
उनीहरूले आफू स्वतन्त्र भएको अनुभव गर्छन्। यस अवसरमा सक्नेहरूले चारधाम जाने र नसक्नेहरू नजिकको तीर्थमा गई गच्छेअनुसार दिन दुखीलाई दान गर्ने चलन रहेको छ। कुनै कारणवश श्राद्ध कर्म रोकिएकाहरूले यही दिन श्राद्ध गर्नुपर्ने मान्यता पनि रहिआएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। माघे सङ्क्रान्तिको अवसरमा नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारकुमा गोरु जुधाइ प्रतियोगिता भएको छ। गोरु जुधाउन फाँटमा लैजाने क्रममा एउटा गोरु दर्शक दीर्घतिर जाँदा दर्शकको भाग दौडमा पनि 3 जना घाइते भएका छन्। तारकुमा हरेक वर्ष माघे सङ्क्रान्तिका दिन गोरु जुधाउने गरिन्छ। गोरु जुधाइ हेर्न धादिङ, काठमाडौँ, चितवन लगायतका ठाउँबाट समेत दर्शकको उपस्थिति रहने गरेको छ। एक रिपोर्ट। बिहिबार पहाडमा माघे सङ्क्रान्ति र तराईमा माघी पर्व उल्लासको साथ देशैभरि मनाइयो। तर मौलिक संस्कृति र परम्परा बनिसकेको नेपालको एकमात्र गोरु जुधाइ मेलाले विश्वको चर्चित खेल प्रतियोगिता मानिएको स्पेनको बुल फाइट पनि बिर्साउने भिन्नै आकर्षण थपियो। घिउ, चाकु, तरुल जस्ता मिठा मिठा परिकार खाएर मनाइने यो पर्व नुवाकोटको तारकेश्वर गाउँपालिकाको तारुकामा भने जिब्रोको स्वाद फेर्ने परम्परामा मात्र सीमित छैन। सयौं वर्षदेखि ती परिकारहरूको अतिरिक्त धुमधाम शैलीमा मनाइने गोरु जुधाइ मेला नुवाकोट जिल्लाको सुन्दर गाउँ तारुकाको अमिट पहिचान र नेपालीहरूको सुन्दर संस्कृति बनिसकेको छ। यस वर्ष यहाँ 22 गोरु जुधाइएको छ। भयङ्कर फराकिलो बारीको पाटोमा गाउँका अग्रजका साँढेहरू जम्मा पारेर बाजी थाप्दै जुधाइने यो प्रतियोगिता 200 वर्ष अघिदेखि चल्दै आएको स्थानीयको कथन छ। यो गोरु जुधाइ पर्व कुनै लहड अथवा आफू खुसीको पर्व नभएको संस्कृतिविद तथा इतिहासकारहरू बताउँछन्। इतिहासमा लेखिए अनुसार नुवाकोटको शिलालेखमा उल्लेखित प्रमाण अनुसार यहाँ लिच्छवी कालदेखि नै गोरु जुधाइको प्रचलन कायम रहिआएको छ। विक्रम सम्वत 1886 सालमा बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंह हालको गोरु जात्रा हुने स्थान अथवा तारुका 5 को चन्दनी स्थित मामाघर आउँदा भान्जालाई स्वागत र मनोरञ्जन गराउन उनका माओलीले बाजा गाजा सहित साँडे जुधाउने परम्परा पहिलो पटक सुरु गरेका थिए। यही परम्परा अन्ततः वरपरका गाउँलेहरूको लागि समेत मनोरञ्जनको माध्यम र खेल जात्राको रूपमा स्थापित छ भने धादिङ सहित काठमाडौँ, चितवन लगायत धेरै जिल्लाबाट दर्शकहरूको ओइरो लाग्ने गरेको छ। गोरुको घम्सा घम्सीमा काले, तारे, फुर्के, बर्ने, सिङ्गारे, जोबाने जस्ता अनेकौं नाम गरेका साँडेहरू मैदानमा उत्रन्छन्। त्यसका लागि 1 महिना अघि नै रिहर्सलमा सबैले आफ्ना बलवान गोरुहरू देखाउन ल्याउँछन्। टिभी जर्नलिस्ट रामहरि गजरेल, नुवाकोट। गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने मूल नारासहित राष्ट्रिय योग दिवस मनाइएको छ। राष्ट्रिय योग दिवस मूल समारोह समितिको आयोजनामा बिहिबार काठमाडौँ सहित विभिन्न शहरमा योग दिवस मनाइएको हो। यस अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा समेत योग दिवस मनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी उक्त कार्यक्रममा मन्त्रीहरू लगायत उच्च ओहदाका कर्मचारी योग गुरुहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री सहभागी कार्यक्रममा योग गुरु क्षितिज बराकोटीले योग अभ्यास गराउनु भएको हो। सो क्रममा योग गुरु आनन्द अरुणले विश्वमा योग अभ्यास लोकप्रिय बन्दै गएको बताउनु भएको थियो। नेपालमा योगको प्रचलन लामो भए तापनि सरकारले 2072 माघ 1 गतेदेखि हरेक वर्ष माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउने गरेको छ। अब बिजनेस न्युज। सरकारले युवा उद्यमशीलतामा विभिन्न कार्यक्रम र योजना ल्याए पनि व्यवहारमा युवाको उद्यमशीलता र रोजगारीमा केन्द्रित हुन नसकेको विभिन्न क्षेत्रका विज्ञ तथा सरोकारवालाहरूले विचार व्यक्त गरेका छन्। बिहिबार नेपाल जब फेयर 2021 को आयोजनामा आयोजित कार्यक्रममा सहभागी विज्ञहरूले युवा उद्यमशीलता व्यवहारमा कार्यान्वयनमा नआएको विचार राखेका हुन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकार र निजी क्षेत्र दुवैले रोजगारी केन्द्रित कार्यक्रम विस्तार गर्न सक्नुपर्ने धारणा राखेका हुन्। उहाँले आर्थिक विकास र समृद्धिका लागि युवा केन्द्रित कार्यक्रमलाई सरकारले प्रभावकारी कार्यान्वयन गर्न नसकेको बताउनु भयो। अर्थविद तथा रोजगार विज्ञहरूले सरकारले युवा उद्यमशीलताको कार्यक्रमको नारा ल्याए पनि व्यवहारमा कार्यान्वयन नआएको गुनासो गरेका छन्। रोजगार विज्ञ प्राध्यापक डाक्टर रमेश प्रसाद कोइरालाले स्वदेशमा रोजगार सृजना गर्नका लागि वैदेशिक लगानी आवश्यक रहेको तर्क राख्दै युवा उद्यमशीलताका लागि सरकारले सहज वातावरण निर्माण नगरेको
बताउनुभयो। पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्यले युवालाई रोजगारी र उद्यमी बनाउने कार्यक्रम आउन नसकेको गुनासो गर्दै उद्यमशीलता कार्यान्वयनमा नआएको बताउनुभयो। आर्थिक विज्ञ हरि रोकाले सरकारले युवा उद्यमशीलताको योजना कार्यान्वयनमा ल्याउन नसक्दा युवाको कार्यक्रम राजनीतिक नारामा मात्र सीमित रहेको बताउनुभयो। नेकपाका युवा नेता ठाकुर गैरेले राजनैतिक तहमा युवालाई रोजगारी र विकासमा ल्याउने कार्यक्रम आवश्यक रहेको बताउनुभयो। जब फेयर मार्फत बेरोजगार युवाले पनि रोजगारदाता कम्पनी समक्ष खुलेर आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने र रोजगारदाता कम्पनीहरूले युवा उद्यमशीलतामा लगानी गर्न सक्ने आयोजकले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा हाई किक स्पिड तेक्वान्दो च्याम्पियनसिप माघ तेस्रो साता आयोजना हुने भएको छ। कुल 6 डोजाङको आयोजनामा माघको 13 र 14 गते च्याम्पियनसिप हुने भएको हो। कुल 6 डोजाङले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त च्याम्पियनसिपको बारेमा जानकारी गराएको हो। च्याम्पियनसिप कोटेश्वर डोजाङमा सञ्चालन हुनेछ। उक्त च्याम्पियनसिपमा 60 विधाका पुम्से र 30 विधाका हाई स्पिड किकको प्रतिस्पर्धा हुने प्रतियोगिताका आयोजक समितिका सचिव अशोक खड्काले जानकारी दिनुभयो। हाई स्पिड किक नेपालमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको आयोजकले जनाएको छ। च्याम्पियनसिपमा 25 राष्ट्रका 103 खेलाडीले 2 विधामा प्रतिस्पर्धा गर्ने बताइएको छ। 90 वटा सिल्भर मेडल र 180 वटा ब्रोन्ज मेडलको लागि हामीले यो इभेन्ट राखेका छौँ। त्यसैगरी पुम्सेमा पुरुष महिला किड्समा 5-5, पियुईमा 5-5, सब जुनियरमा 5-5, क्याडेटमा 5-5, जुनियरमा 5-5, सिनियरमा 1-1, युवा 40 मा 1-1, युवा 50 मा 1-1, युवा 60 मा 1-1 र 60 वर्षभन्दा माथिमा 1-1 गरी जम्मा हाम्रो 60 वटा इभेन्ट्स पुम्सेमा रहेको छ भने हाई स्पिड किकमा पुरुष महिलाको क्याडेटमा 5-5, जुनियरमा 5-5 र सिनियरमा 5-5 गरी जम्मा 30 वटा स्पर्धा हाम्रो रहेको छ। च्याम्पियनसिपमा मोस्ट पपुलर खेलाडीले $150 अमेरिकी पुरस्कार प्राप्त गर्नेछन्। युट्युबमा सर्वाधिक हेरिएको खेलाडीको भिडियोको आधारमा मोस्ट पपुलर खेलाडी चयन हुनेछ। उत्कृष्ट महिला र पुरुष खेलाडीले $100 अमेरिकी पाउनेछन्। यस च्याम्पियनसिपको आयोजकमा कोटेश्वर तेक्वान्दो डोजाङ, सिउचाटार तेक्वान्दो डोजाङ, मुलपानी तेक्वान्दो डोजाङ, बाल गीताञ्जली स्कुल, मर्निङ ग्लोरी स्कुल र काभ्रेस्थली तेक्वान्दो डोजाङ रहेका छन्। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। मकर स्नान गरी घिउ चाकु तरुल कन्दमूल खाएर माघे संक्रान्ति मनाइयो। हरेक जात जातिलाई छोएको यो पर्वको देशभर उल्लास। प्रधानमन्त्रीको सहभागितामा बालुवाटारमा मनाइयो योग दिवस। प्रधानमन्त्री केपी ओली, मन्त्रीगण, उच्च कर्मचारी, योग गुरु, अभ्यासकर्ता, शिक्षाकर्मी लगायत सहभागी। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली 3 दिने भ्रमणका लागि भारतको राजधानी दिल्लीमा। उच्च स्तरीय राजनीतिक भेटघाटको सम्भावना। दीर्घकालीन विषयमा सम्झौता नगर्न अगुवाहरूको ध्यानाकर्षण। वैशाखमा हुने मध्यावधि निर्वाचनका लागि बैतडीमा मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गरिने। आगामी माघ 8 गतेसम्म मतदान स्थल र मतदान केन्द्र टुङ्ग्याउने गरी जनप्रतिनिधि र राजनैतिक दललाई जिम्मा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा 1 साताभित्र प्रकाशित गर्ने। नतिजा प्रकाशन सम्बन्धी काम अन्तिम चरणमा। संसद विघटन विरुद्ध कांग्रेसले माघ 3 गते देशभर गाउँ नगरमा प्रदर्शन गर्ने। यसअघि पनि कांग्रेसद्वारा देशभरका 165 वटा निर्वाचन क्षेत्रमा प्रदर्शन। 5032 जनाको परीक्षण गर्दा मुलुकमा 403 संक्रमित थपिए। 6 जनाको मृत्यु, 405 जना निको। जिल्ला स्वास्थ्य बीमा बोर्डले सुरु गर्यो लमजुङ र सल्यानमा स्वास्थ्य बीमा कार्यक्रम। भोलिबाट 5 थरमा पनि सुरु गरिने। नेपालका प्राचीन शहरलाई पुनर्जीवन प्रदान गरिने। विभिन्न कारणले क्षयीकरण भएका प्राचीन शहरहरूको गुरु योजना निर्माण गरी पुनर्जीवन दिने विषयमा सरोकारवालाहरूले निकाले निष्कर्ष। हुम्लाको पवित्र तीर्थस्थल खाटपुमा माघीको रमझम। पवित्र तीर्थस्थल खाटपु दोभानमा माघीमा दर्शन गर्दा आफूले चिताएको पूरा हुने धार्मिक विश्वास।
काठमाडौँको भद्रकाली स्थित आकाशे पुल नजिकै बस अनियन्त्रित भई पल्टिँदा 3 जना घाइते। दुर्घटनामा घाइतेहरूको ट्रमा सेन्टरमा उपचार हुँदै। अस्ट्राजेनेका र मोडर्नाको खोप ल्याउने सरकारको तयारी। कानुनी बाटो खुलेसँगै अमेरिका र भारतबाट कोभिड खोप ल्याउने प्रक्रिया अघि बढ्यो। धनगढी मनोहरामा बिहिबार बिहान मृत अवस्थामा भेटिएका पुरुष प्रहरी भएको खुलासा। हुलाकी सडक खण्डको निर्माणाधीन कल्भर्टमा मोटरसाइकल दुर्घटना भएको अवस्थामा मृत फेला। 4 दिन यता तराई मधेसमा घाम नदेखिएका कारण चिसो बढ्यो। बाक्लो हुस्सो तथा कुहिरोका कारण चिसो बढेपछि जनजीवन कष्टकर। सरकारले प्रतिबन्ध लगाएपछि विप्लव समूह कमजोर बन्दै। 4वटै सुरक्षा निकायद्वारा चन्द समूहका गतिविधिमाथि उच्च निगरानी सुरु। सिपमूलक तालिम र विदेशी राहत प्रदान गरिदिने बहानामा ठगी गर्ने पक्राउ। धनुषा 4 नाथ नगरपालिका 8 का 47 वर्षीय रामबली कुमार दनवार प्रहरी नियन्त्रणमा। नेपाल राष्ट्र बैंकले पुनर्कर्जा कार्यविधि 2077 अनुसार गर्यो। 50 अर्बको पुनर्कर्जा स्वीकृत। तोकी अनुसार बैंक तथा वित्तीय संस्थाहरूलाई एकमुष्ट रूपमा पुनर्कर्जा दिन सक्ने। बिहिबार सुनको मूल्यमा 800 रुपैयाँले गिरावट। प्रतितोला 92,100 रुपैयाँमा कारोबार। चाँदीको मूल्य प्रतितोला 1,245 रुपैयाँ कायम। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको कठिन जित। ब्राइटन 1-0 गोल अन्तरले पराजित। टोटनह्याम फुलह्यामसँग 1-1 को बराबरी। जितसँगै युभेन्टस कोपा इटालिया फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जिनोआ 3-2 गोल अन्तरले पराजित। चीनले उत्पादन गरेका कोरोना भाइरसको अध्ययन भइरहेको विश्व स्वास्थ्य संगठनको भनाई। आवश्यक गुणस्तरका विषयमा पनि विश्व स्वास्थ्य संगठनको विज्ञ समूहले काम गरिरहेको जानकारी। विद्रोहीको आक्रमणमा परेर इथियोपियामा 80 जना बालबालिका तथा महिलाको मृत्यु। लगातारको आक्रमणका कारण हजारौं सर्वसाधारण विस्थापित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध प्रतिनिधि सभाबाट महाभियोग प्रस्ताव पारित। आफ्नै पार्टीका 10 जना सांसदले दिए ट्रम्पलाई धोका। र कोरोना महामारीका बीच भारतमा विश्वकै ठूलो धार्मिक कुम्भ मेला सुरु। संक्रमण फैलिन नदिन सुरक्षाका उपायहरू पालना गरिने। अब एउटा रोचक प्रसङ्ग। जापानमा नहा हार्बर डिनर नामक एउटा अनौठो रेस्टुरेन्ट छ। यो रुखमा बनाइएको रेस्टुरेन्ट हो। रुखमा बनाइएकै कारण यो रेस्टुरेन्ट लोकप्रिय हुनुका साथै धेरै मानिसहरूले मन पराएका छन्। रुखमाथि बनेकै कारण विशेष भएको यसको बनावटले नै सबैको ध्यान खिच्ने गर्छ। यो जापानमा ओकिनावाको बनियान टाउन सपिङ सेन्टरमा बनेको छ। रेस्टुरेन्टमा खेतका अर्ग्यानिक ताजा तरकारीबाट विशेष प्रकारका आइटमहरू बनाउने गर्छन्। यो एक आर्किटेक्चरको नमुना हो जहाँ यो रेस्टुरेन्ट बनेको छ। यो जमिनबाट जम्मा 20 फिट माथि छ। माथि जानका लागि घुमाउ सिडी बनाइएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। परराष्ट्र मन्त्री गेवाली नयाँ दिल्लीमा आज प्रवासी नेपालीसँग भेटघाट। भोलि दिनभर औपचारिक कार्यक्रममा व्यस्त हुने। चुनावको तयारीमा लाग्न प्रधानमन्त्री केपी ओलीबाट आफू निकट नेताहरूलाई निर्देशन। सूर्य चिन्ह आफ्नै हुने दावी। पछिल्लो 24 घण्टामा नेपालमा 403 कोरोना संक्रमित थपिए। 6 को मृत्यु, 405 जना कोरोना मुक्त। मकर स्नान गरी घिउ, चाकु, तरुल, कन्दमूल खाएर माघे संक्रान्ति मनाइयो। हरेक जात जातिलाई छोएको पर्वको देशभर उल्लास। र नेपाल अन्तर्राष्ट्रिय ओपन भर्चुअल पुम्से तथा हाइकिङ स्प्रिङ टेक्वान्डो माघ तेस्रो सातादेखि 25 राष्ट्रका 103 खेलाडी सहभागी। हाई स्पिड किकमा पुरुष महिलाको क्याडेटमा 5-5, जुनियरमा 5-5 र सिनियरमा 5-5 गरी जम्मा 30 वटा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको मतपरिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा तपाईहरूले हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।